Hello everyone, so आज चाहिँ हामी हाम्रो MI2 वायरलेस earbuds basic 2 को अनबक्सिङ गर्ने वाला छौं। यो earbuds चाहिँ हाम्रो मेरो शपिङ अनलाइनमा पाउने one of the best selling earbuds हो। सो बक्स को साइड को डिस्क्रिप्सन अनुसार चाहिँ हाम्रो earbuds मा चाहिँ अब सिंगल इयर मोड छ, यो कम्प्याक्ट एन्ड पोर्टेबल छ र यो हाम्रो चार्जिङ केससँग चाहिँ यो अप टु 12 आवर्स लास्ट गर्छ। र अर्को साइडमा चाहिँ अब हाम्रो यो ब्लुटुथ 5.0 हो र अरु अन्य इन्फर्मेसन्सहरु दिएको छ। बक्स को पछाडी चाहिँ हाम्रो earbuds को इन्टायर डिस्क्रिप्सन लेखेको छ, जस्तै यसको वायरलेस रेन्जहरु देखि लिएर यसको अब ब्याट्री टाइपहरु सबैको डिस्क्रिप्सन चाहिँ यसको पछाडीपट्टि लेखेको छ। र यो चाहिँ हाम्रो ओरिजिनल हो कि नाइ भनेर चाहिँ यहाँ एउटा स्क्रैच एन्ड चेक भनेर चाहिँ हाम्रो कम्पनीले नै दिएको छ र हाम्रो ओरिजिनल हो, सो यु क्यान चेक इट। सो आउटर एपियरेन्स मा बक्स मा यति नै लेखिएको छ। अब यसको भित्र चाहिँ के रहेछ हेरौँ है त। यो रह्यो हाम्रो चार्जिङ केस र यसकै भित्र हाम्रो इयरबड्सहरु छ। सो यो बक्स भित्र चाहिँ हाम्रो यस्तो मोटो खालको एउटा म्यानुअल बुक छ। यसमा चाहिँ अब डिफरेन्ट ल्याङ्ग्वेजमा चाहिँ हाम्रो इयरबड्स को बारेमा, यसलाई कसरी युज गर्ने, यसको मटेरियल र एभ्री लिटल डिटेल्स चाहिँ यो बुकमा छ। यसमा चाहिँ अब हाम्रो त्यो इयरबड्स को डिफरेन्ट साइज को फर्महरु दिएको छ। सो यो चाहिँ मलाई राम्रो लाग्यो यो कुरा चाहिँ, कज अब हामी सबैजनाको इयर को होल को साइज चाहिँ एउटै खालको हुँदैन। कतिलाई चाहिँ अब ठुलो खालको फर्म प्रिफरेबल हुन्छ भने कतिलाई सानो। सो MI ले चाहिँ हामीलाई सबै साइज को फर्म दिएको छ, जसको कारण चाहिँ आफ्नो प्रिफरेन्स अनुसार वी क्यान फिट इट अन द बड्स। हाम्रो MI को बड्स हेर्दामा निकै स्टाइलिश छ। यसको डिजाइन एकदमै कम्प्याक्ट र पोर्टेबल छ भने यसको बिल्ड क्वालिटी एकदमै नै दामी छ। सो यो चाहिँ यसको चार्जिङ पोर्ट भयो। यसलाई चाहिँ टाइप B केबल चाहिँ हाल्नु पर्ने हुन्छ। यो बड्स को लुक चाहिँ मैले भनिहालेँ निकै स्टाइलिश छ। सो यो हेर्दा एकदमै नै दामी प्रिमियम खालको देखिन्छ। यो चाहिँ हाम्रो मेन इयरबड्स भयो। यसमा चाहिँ हाम्रो लेफ्ट साइड को लागि L मार्क छ भने राइट को मा चाहिँ हाम्रो R मार्क छ। सो हाम्रो चार्जिङ केस चाहिँ चार्ज हुँदाखेरि चाहिँ एउटा रेड इन्डिकेटर पनि बल्छ। सो यो हाम्रो MI को वायरलेस बेसिक 2 इयरबड्स चाहिँ मेरो चाहिँ पर्सनल फेभरेट हो। यसको लुक त अति दामी छ नै छ। यसको साउन्ड क्वालिटीमा पनि केही कम्प्रोमाइज छैन। यसको पोर्टेबिलिटी देखि लिएर, यसको डिजाइन देखि लिएर, यसले दिने हामीलाई ब्याट्री ब्याकअप देखि लिएर सबै कुरामा यसले एउटा कस्टमरको एउटा लिसनरको चाहिँ चित्त बुझाउँछ। हजुरहरूलाई पनि यो इयरबड्स मन परेमा डिस्क्रिप्सन बक्समा दिएको नम्बरमा हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वा हाम्रो सोशल मिडिया अकाउन्ट्सको थ्रु पनि हजुरले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै म यस प्रडक्टको लिंक पनि म हाम्रो डिस्क्रिप्सन बक्समा हाल्दिने छु। सो हाम्रो वेबसाइटको थ्रु पनि तपाईले यस प्रडक्टलाई अर्डर गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू सो मच।